जो आए नि पै भाको आउनी हो मैले नजर कुन चाहिँलाई लाउनी लाउँछौ र मायार कैको पैसे मन फोडेर कहिले काहीँ त मिठाई खाउँछु रे छौ खाली नुन लाग खुल्छ
तीन ठाउँमा ताल्या त्यही भएर त तिनटैले ज्यान भाग्छ दिउँसै भेट्दा तोर्साउनी जस्ती Bye.
पेट खोलेको होइन होइन झुट मैले बोलेको तिमीलाई पनि कत्रो पेट खोले हसायो यस्ता सोझा मान्छेलाई फसायो कतिलाई हसायो जाने छैन कसैलाई फसाउने